हेलो सबैलाई नमस्कार। यो चाहिँ मेरो पहिलो मिनी ब्लग है, जानी नजानिकन बनाइरहेको छु। आज चाहिँ म आफ्नो बारीमा घोका गुड्डाएका छु। हामीले फर्स्ट घोका चाहिँ जेठमा गुडिसक्यो, यो चाहिँ दोस्रो घोका गुड्डार्यौँ। यसरी घोका कहिले गुड्थ्या कसैलाई याद हुन्न छ, अहिले आफ्नो गाउँघरबाट टाढा छु भने भयो कमेन्ट गरिदिया मेरा मिनी ब्लगमा टिकटकमा। मलाई चाहिँ खासै घोका गुड्न नआउनु कि कसो हुनुहुन्छ जो नहो कि नआए त्यो पनि कमेन्ट गरिदिए। यसै बेला मेरो मम्मीले फोन गर्यो माइतबाट के गर्दा छ भने मैले घोका गुड्दा छु भने मम्मी भन्छ कि घोका गुड्न जान्ने छ त आज भोल भने क्या कि पहिला माइतमा यसरी काम कहिले नै गरिदियो घोका गुड्ने काम नै गरियो। घोका गुड्न गए पनि घोका भाँचेर घर पठाउँथे कि हामीलाई जा भन्नुभयो। अनि थोकै ठुल्को भइसकेको छ, एसएलसी गर्यो, पढाइको सिलसिलामा धनगढी गयो, उता घर भयो बसियो। अब हामीले छुट्टीको बेला घर आउने बेला घोका तोडिसकि हान्थ्यो। कार्तिकमा हान्थ्यो दसैँ तिहारमा। तपाईँलाई खासै घोका नै गुड्न जान्ने हो कि, तर अब चाहिँ अर्का घर आइसकेपछि जाने नजानेलाई गद्दो पढन्छ काम भन्ने हो। जहाँ म थोक गुड्ड लाग्यो सबै भन्ना जान्ने रहेछ काम सब जानिया छ भन्ना खुसी लागन्छ कि कसैले हौसला दियो भने पो झन् ऊ हुने रहेछ कि मन खुसी हुने रहेछ, गद्दी जागर आउने रहेछ कि। यसो छ घोका गुड्डार्यौँ। हाम्रो चाहिँ अब हेर्नु त पहाडको भ्यू कति राम्रो छ क्या, हरियाली, घाम लागेको छ, मस्त छ मौसम। जानी नजानी जसरीलाई घोका गुडियो, घोका गुडेर पनि सकिन लागिसक्यो। हाम्रो चाहिँ एक्लै छु, घोका गुडिसकियो। अब चाहिँ म घाँस काट्टौँ। घाँस चाहिँ हाम्रो यो लगाएको घाँस हो, बर्खा जति काट्यो उति पलाउँछ कि यो घाँस चाहिँ हिउँमा त नआउनु सुकिजान्छ। फाइनल्ली मैले घाँस काटिसक्यो। अब चाहिँ घर जाने तयारी भयो। मुख रातो भइहाल्छ मेरो घामले। अब घर गइयो। अब मैले एकछिनमा फ्रेस भइसकेपछि अब मेरो छोरो आउँदैछ। 1 घन्टा डेढ 2 घन्टापछि भेट्यो कि सिएको थियो, सिएको छाडी गएको थियो, फाइनल्ली भेट्यो। अब चाहिँ मम्मीलाई माया गर्छ सानीले, मैले पनि माया गरेँ। अब चाहिँ सानीलाई गाडी चाहियो, मोबाइलमा चाहिँ गाडी चाहियो। मैले गाडी नहेर्दै भनेर हेरिदियो भन्यो। अब म चाहिँ एकछिनमा टिभी हेर्नतिर लागेँ। सानीले गाडी नदेखायो भनेर रुन पस्यो। उसलाई क्रिकेट मन पराउँछ कि टिभीमा, मैले अर्को लाएर रोयो। अब उसको नास्ता